राइज किङको ट्रेन्डिङमा ह्याट्रिक। एकैसाथ सायरेम, चोरीबटु र सैहमा ट्रेन्डिङमा। स्वागत गविस आउने साझा चौतारी विशाल चौतारी विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भइसकेको छु। आज पनि एक विशेष रिपोर्ट तपाईँहरूमा आज लिएर उपस्थित भएको छु। आजको रिपोर्ट तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया जनाउनु भनेदेखि नबिर्सिनु होला, साथै विशाल चौतारी टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। धन्यवाद। राइज किङ राजेश पायल राई नेपाली साङ्गीतिक क्षेत्रका लागि रेकर्ड ब्रेक गायकका रूपमा पनि चिनिन्छन्। नेपाली साङ्गीतिक क्षेत्रमा सधैँ चर्चामा रहिरहने राइज किङ अहिले ट्रेन्डिङको ह्याट्रिकमा कब्जा जमाइरहेका छन्। करिब एक महिना अगाडि रिलिज गरिएको गीतदेखि भर्खरै सार्वजनिक भएको गीत समेत गरी अहिले राजेश पायल राई युट्युब च्यानलको तिनवटा गीतहरू एकैचोटि ट्रेन्डिङमा रहेको छ। विदेशी भूमिमा पनि पहिलोचोटि राइज किङकै गीत सैहमा ट्रेन्डिङ एकमा परेको थियो। हामीले यो समाचार बनाइरहेको समयसम्ममा राजेश पायल राई र मिन्छामा राईको सायराम बोलको गीत अहिले नेपाल ट्रेन्डिङको म्युजिक अन्तर्गत 23 नम्बरमा रहेको छ। अहिलेसम्ममा यो गीत 121,000 दर्शकले हेरिसकेका छन्। सायराम बोलको गीत रिलिज भएको 2 घन्टामै ट्रेन्डिङमा परेको थियो। कतारमा यो गीत 2 घन्टामा 24 ट्रेन्डिङमा परेको थियो। त्यस्तै केही समय अगाडि रिलिज भएको राजेश पायल राई र रुक्साना लिम्बूको चोरी बो 2 गीत नेपाल ट्रेन्डिङ 8 रहेको छ। हामीले यो समाचार बनाइरहेको समयसम्ममा करिब 5,00,000 भ्युज रहेको छ। त्यस्तै राजेश पायल र पेमा रिछेन तामाङको सैहमा बोलको गीत नेपाल ट्रेन्डिङको म्युजिक अन्तर्गत 13 नम्बरमा रहेको छ। सैहमा गीत रिलिज भएको करिब 1 महिना पुग्न लागेको छ। अहिले यो गीतलाई 15,00,000 दर्शकले हेरिसकेका छन्। आजको रिपोर्ट तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया जनाउनु भनेदेखि नबिर्सिनु होला। सँगै विशाल चौतारी टिभीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। धन्यवाद। आउनुहोस् राजेश पायल राई र मिन्छामा राईको सायरेम बोलको गीत रेकर्डिङको क्रममा गरिएको कुराकानी पनि हेर्नुहोस्। कस्तो रह्यो समग्र रूपमा? मैले एकै शब्दमा भने यस्तो गीत भुतोन भविष्य हो, जसले एउटा मुन्दुम बोकेको छ, जिन्दगी बोकेको छ, होइन, जिन्दगी भन्ने बित्तिकै सङ्घर्ष, सफलता, उतार चढाव बोकेको छ। त्यो कारणले यस्तो गीतहरू प्रायः प्रायः बनिँदैन, बनाउँछु भन्दा पनि सकिँदैन। यसको लागि चाहिँ म अब मैले महाकवि भन्छु, महाकविजी राजन मुकारुङज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु, जसले मलाई काबिल सम्झनु भयो, जसले मिन्छामा हामीलाई रोज्नु भयो, किनकि उहाँको सङ्गीत पनि हो यो। मलाई ठुलो एउटा थियो, उहाँले मेरो कम्पोज छ भन्दाखेरि पहिले पनि गाएको थिएँ गाउँ त, अनि कवि साहित्यकार होइन आख्यानकारहरूले कसरी सङ्गीत गर्नुहुन्छ होला र रहर मात्रै होला, त्यही पनि गाइन्छु मिन्छामाको एउटा मिन्छामासँग मैले अवसर होइन कि मैले अवसर पाइरहेको छु जस्तो सोचेको थिएँ, तर ट्युन आइसकेपछि विश्वमाचार्य भाइले यसरी एरेन्ज गर्नुभएछ र उहाँको कम्पोज यसरी गर्नुभएछ, यस्तो गीत भुतोन भविष्य। मेरो एक शब्दमा भन्नुपर्दा चाहिँ यस्तो साहित्यकारहरूले यसरी सङ्गीत गरेको मैले देखेँ। हुन त इन्डियाको इतिहास हेर्दा सञ्जय लीला भङसालीज्यूले कम्पोज गर्नुभएको थियो, त्यस्तै नै लाग्यो। म त तुलना गर्न चाहन्न, तुलना गर्नु पनि हुँदैन, तर यो चिज अद्भुत दिनुभएको छ उहाँले र मिन्छेमा र मलाई सम्झनु भएकोमा हामी त उहाँप्रति आभार व्यक्त गर्छौँ। मेरो शब्द त त्यो उहाँप्रति पो आभार हुन्छ। ओके, राजन दाईको बारेमा त एकैछिनमा हामी कुराकानी गर्नेछौँ,
नानी हुनुहुन्छ मिन्छाममा होइन, अब राजेश दाईको हात परिसकेपछि अब जुन चर्चा छ त्यो चाहिँ अब चुलिएर अभियसली पनि जानेछ मिन्छाममा, कस्तो लागिरहेछ राइज किङ राजेश पायल दाईसँग चाहिँ एउटा नेपाली साङ्गीतिक क्षेत्रको चाहिँ एउटा ठुलो खम्बासँग सँगै बसेर यसरी बसिरहनु भएको छ नि त, कस्तो फिल भयो गीत पनि गाउनु भयो? अब एकदमै राम्रो भयो है हजुर, अनि दादासँग गाउनु पाएँ मैले पाएँ दाइ। अब जस्तो तपाईँले बच्चाहरूसँग यति धेरै कामहरू गरिरहनु भएको छ होइन, अरूमा तुलना चाहिँ म यसलाई भन्दिनँ होइन, सबैसँग सबैको एउटा आफ्नो पहिचान हुन्छ आफ्नो एउटा खुबी हुन्छ होइन, त्यसमा चाहिँ मिन्छाममा चाहिँ कस्तो पाउनुभयो तपाईँले प्रतिभाको रूपमा? यस्तो छ, त्यही त तपाईँले नै भनिहाल्नुभयो, हामीले तुलना गर्नु पनि हुन्न, आफ्नो ठाउँमा हुनु छ, त्यही माथि एउटा बाल मनोविज्ञान छ उहाँसँग, र म किन बालबच्चासँग ज्यादातर घुलमिल गर्छु भन्दाखेरि मेरो पापाले बुवाले भन्नुहुन्थ्यो बालबच्चासँग चाहिँ भगवान्को स्वरूप हुन्छ अरे, अनि घरमा आएका पाहुनाहरूसँग चाहिँ ईश्वरको रूप हुन्छ अरे, भनेपछि म जहिले पनि त्यही फलोअर्समा छु, पापाको फलोअर्समा छु। त्यो हुँदाहुँदै बच्चाहरूलाई मात्र होइन, मैले त ठुलोलाई पनि गरेको छु, त्यो खेरियस्त लगाउनु थाल्यो भने धेरै नामहरू जोडिन्छन्, म जोडिएको छु। मेनली त उहाँ अद्भुत छिन्, गीत गाउने त कला मैले त देखेको थिएँ, सुनेको पनि हो, हेरिरहेको पनि हो, तर यस्तो अद्भुत कला रहेछ कि एक्ट गर्ने खुबी पनि रहेछ, म त अघि तिन छ त्यो एक्ट गर्नु छ, म तिन छक भएँ। मैले म त गाउँमा हुर्केको मान्छे हो, सच्चा म दिलले भन्छु, म होइन के भन्छ नि साँचो साँचो भन्छु, यो छ र सत्य बोल्छु भने जस्तो म सङ्गीतको कसम खाएर हुन्छु, अद्भुत छिन् एक्टिङमा डान्समा, त्यसलाई त अर्को भाषामा भन्यो भने भर्सेस्टाल हुनुहुन्छ उहाँ, यति हाँसिरहनुहुन्छ, फेरि म पनि धेरै हाँसिरहन्छु, यस्तो अद्भुत छिन् कि यो भुतनु भविष्य गीत हो। अब त्यो मलाई लागेको पनि हुनसक्छ, म भ्रममा पनि हुनसक्छु, तर जब हामी जनादेश जब हामी अडियन्सहरूको छेउमा हामी यो गीत रिलिज गर्छौँ, मलाई लाग्छ उहाँहरूले हाम्रो कुरालाई नाइ भन्नुहुन्न र यो हाम्रो नेपाली गीत सङ्गीतको गीत हो भनिदिनुहुन्छ, पक्कै लाग्छ मलाई। दाइ जस्तो म्याक्सिमम धेरै नेपाली साङ्गीतिक क्षेत्रमा होस् या जुनै सेक्टरमा पनि होइन, सबैभन्दा ठुलो कुरो संस्कार भन्ने कुरा, संस्कार चाहिँ नानीको पनि एकदमै राम्रो देखियो, त्यो संस्कार चाहिँ तपाईँले कस्तो पाउनुभयो? एकदम एक त यस्तो छिन् कि मैले कुनै सिमानागत क्षेत्रगत यसरी छुट्याउन खोजिरहेको छैन, दार्जिलिङ आफैमा शिक्षित होइन ठाउँ हो, र दार्जिलिङ मात्र यस्तो ठाउँ हो, हाम्रो नेपाली गीत सङ्गीत दार्जिलिङ मात्र शब्द निकालिदिउँ र दार्जिलिङको कलाकार मात्र निकालिदिउँ भने हाम्रो सङ्गीतको ठुलो साहित्यको ठुलो खाल्डो जान्छ, चाहे इन्द्रबहादुर राईको कुरा गर्नुहोस्, चाहे प्रकाश कोविदको कुरा गर्नुहोस्, गोपालञ्जनको कुरा हुन्छ, अम्बर गुरुङ, रञ्जित गुरुङ, मैले अझै शान्ति ठटालज्यू, अरुणा लामा, अझै अरुणा लामाको रिवर्स हो कि भन्ने पनि लाग्छ, उनी पेमाहरू हामीले ठुलो ऋण लगाएको थियौँ, फेरि आज दार्जिलिङले हामीलाई बालबच्चाबाट फेरि ठुलो ऋण लगाएको छ, यसमा त मेरो कुनै शब्दको बयान पख्यान नै छैन, यस्तो अद्भुत छिन् कि मैले भने उहाँसँग गाउँछु मेरो अभाग्य भइरहेको छ। यति धेरै दादाले तारिफ गरिरहनु भएको छ, कस्तो फिल भइरहेछ मिन्छनमा? मलाई भित्रबाटै हो दादाजी, कस्तो हुनुहुँदो रहेछ त हजुरले, अब हुन्छ नि जब दादाले गीत गाउनु दिने भनिसकेपछि दादाको स्वभाव कस्तो लाग्यो, त्यसपछि अनि हुन्छ नि सबै कुराहरू? अब म चाहिँ गीत गाउनु भन्दा चाहिँ एकदमै एक्साइटेड, अनि दादा त एकदमै राम्रो इन्द्र लागेन होला होइन, त्यो रात त मजाले गीत गाउनु पाउँदैछु भन्दाखेरि, गीत गाउनु पाउँदैछु भन्दा त इन्द्र दादा पुरा लाग्यो। प्लिज सब्स्क्राइब। सुख दुख बिसाउने साझा चौतारी, विशाल चौतारी .com।